शान्ति आज विशेष अति स्नेही र समीप बच्चाहरूलाई देखिरहनु भएको छ। स्नेही अति स्नेही र समीप बच्चाहरू तिनीहरू हुन् जो हर कदममा फलो फादर गर्नेवाला हुन्। निराकार बाबाले साकार रूपमा फलो गर्नको लागि साकार प्रमाण आफ्नो उदाहरणको रूपमा बच्चाहरूको अगाडि राख्नुभयो ब्रह्म बाबालाई। जुन आदि आत्माको ड्रामामा 84 जन्मको आदिदेखि अन्तिमसम्म अनुभव छ। साकार रूपमा माध्यम बनेर बच्चाहरूको अगाडि सजिलो गर्नको लागि उदाहरण बन्नुभयो। शक्तिशाली, किनकि शक्तिशाली उदाहरणलाई देखेर फलो गर्नु सहज हुन्छ, सजिलो हुन्छ। स्नेहको निशानी ब्रह्मा बाबालाई देखाउनु भयो। सबै बच्चाहरूलाई यही श्रेष्ठ श्रीमत दिएर हर कदममा फलो फादर, सबैले आफूलाई फलो फादर गर्नेवाला समीप आत्मा सम्झिन्छौ। फलो गर्न सजिलो लाग्छ कि गाह्रो लाग्छ? सजिलो छ नि हैन? ब्रह्मा बाबाको विशेष कदम के देखियो त? विशेष कदम Avyakt signals remain अव्यक्त सिग्नल
साक्षी द्रष्टाको अवस्थामा निरन्तर रहन, अब अनुभवको गहनताको प्रयोगशालामा रहने अभ्यास गर यस्तो महसुस हो जस्तो कि यो सब कुनै विशेष लगनमा मगन यो संसारबाट उपराम छ। कर्म र योगको ब्यालेन्सलाई अगाडि बढाऊ। कर्म गर्दा योगको पावरफुल अवस्था रहोस्। यो ब्यालेन्स रह्यो भने पुरुषार्थको गति तीव्र हुनेछ। Om Shanti. Welcome. ओम शान्ति। अव्यक्त परिवारमा स्वागत छ। आज 13औं दिन हो। मिठो बोलौं, बिस्तारै बोलौं र कम बोलौं। आजको टपिक छ साइलेन्स इन एभ्रीडे। हरेक अब हामी मैनी दिदीबाट सुन्नेछौँ। आजको टपिक छ दिनचर्यामा साइलेन्स भनेको दिनचर्यामा मौनता। Om Shanti, everyone. ओम शान्ति सबैलाई। You will had a beautiful meeting. हामी सबैले अव्यक्त बाबदादासँग हाम्रो एकदम राम्रो मिलन मनायो आज। बाबाले फेरि फेरि भनिरहनु भएको थियो कि तिम्रो संकल्प धेरै महत्त्व छ, समय धेरै महत्त्वको छ, श्वास पनि धेरै महत्त्वको छ। त्यसकारण त्यसलाई खेर नफाल्नु। त्यहाँ कुनै पनि व्यर्थ संकल्प हुनु हुँदैन। Not only to say to yourself, don't think, or I shouldn't be thinking. र आफूलाई सोच्नु हुँदैन भन्ने फेरि सोचिरहने त्यस्तो गर्नु राम्रो हुँदैन। र हामीले तिमीले आफ्नो केही स्टेजहरु प्र्याक्टिस गर्नुपर्छ, अवस्थाहरु। जस्तो कि एउटा कुनै घटना घट्यो मानौं कि हामीले त्यसको बारेमा भनिरहनु आवश्यकता हुँदैन, तर कसैलाई त्यही कुरामा गइरहेका हुन्छन्, किन फेरि पनि भन्दछन्। त्यो विषयवस्तु समाप्त भइसक्यो, तर मन फेरि त्यसमै भुलिरहेको हुन्छ। त्यसकारण त्यहाँ हामीले फुल स्टप ड्रामा प्रयोग गर्नुपर्ने हुन्छ। प्रयोग गर्न सक्यौं भने हामीसँग यो प्र्याक्टिस हुनु पर्दछ। फुल स्टप राख्ने लगाउने प्र्याक्टिस चाहिँ हुनै पर्छ। त्यो नै के हो त साइलेन्स हो। त्यसकारण हामीले आफूलाई त्यो पहिलो पार्ट जुन कम बोला भन्ने छ न, विशेष गरी के हुन्छ भने त्यही कुरा भनिरहन्छ, रिपिट गरिरहन्छ, अनि त्यसपछि अरूलाई दोष लगाउने, त्यसले के गर्छ भन्दा पुरा दुःख दिन्छ। र बिस्तारै त्यो आत्मा हाम्रो गोलीमा हाम्रो त्यसकारण त्यो नै एउटा समय हो हामीले मौनताको अभ्यास गर्ने कि ड्रामा भन्ने प्रयोग गर्ने।
आफ्नो विचार पनि आफ्नो संकल्प शक्ति पनि जम्मा हुन्छ र अरूलाई पनि दिन्छ र एप्रिसिएसन गर्ने त्यो अर्को व्यक्तिलाई कि त्यो व्यक्ति त्यो समयको लागि धेरै महत्त्वको थियो जब हाम्रो ब्रह्म बाबाको टपिक फलो फादर जुन चलिरहेको छ त्यो एउटा प्र्याक्टिस थियो साइलेन्स भनेको एक दिन दुई दिनको होइन कसैले 3 दिनको लागि साइलेन्स राख्दछन् तर साइलेन्स भनेको पुरा दिनको लागि यस्तो हैन कि बोल्नै नहुने भने हैन तर आवश्यक मात्रै बोल्ने र भित्रबाट यति राम्रो अनुभव हुन्छ कि ड्रामा ओके यस्तो अनुभव हुन्छ भित्रबाट त्यसकारण जब हामी लर्निङ ड्राइभ गर्न सिक्छौं सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने ब्रेक लगाउने र उनीहरूले ठाउँ दिएका हुन्छन् कि गाडी त्यहाँ रोकिनु पर्दछ यदि त्यो आधा फिट पनि अलिकति अगाडि गयो भने कुनै चिज छोइयो या त त्यस्तो भयो भने लाइसेन्स चाहिँ दिँदैन नि फेल भइन्छ लाइसेन्स त्यसै गरी भित्र पनि हाम्रो कम बोल्ने जुन नेचर छ कम भन्ने नेचर छ र गहिराईमा भित्र गहिराईमा एकदमै एप्रिसिएसन धन्यवाद दिँदै यो ड्रामाको एउटा अर्को दृश्य हो भनेर सम्झिने appreciation of others from our heart all the time helps us अरूलाई हाम्रो दिलबाट गरिने एप्रिसिएसन सम्मान हामीलाई राम्रो लेसन दिन्छ र हामी यो तीनटै शब्दहरू जुन कम बोलौं मिठो बोलौं बिस्तारै बोलौं भन्ने तीनटै शब्द छन् ती तीनटै कुराहरूलाई हामीले अभ्यास गर्नुपर्दछ र ती तीनटा कुराहरू साइलेन्ससँग अर्थात् मौनता शान्तिसँग जोडिएको छ यो जब भित्र अलिकति तितोपन छ भने हामीले त्यही चिज दोहोऱ्याइरहन्छौँ यदि हामी स्वीट छौँ हामी जेन्टल छौँ हैन हामी मधुर छौँ भने हामीलाई धेरै बोल्नै पर्दैन त्यो अरूलाई सेवा गर्नु अरूको सेवा गर्नु ताकि हामीले त्यो अर्को आत्माको पावर पनि बढाइरहेका हुन्छौँ र ट्रस्ट पनि वृद्धि हुन्छ र अर्को कुरा के छ भने जुन हामीले प्र्याक्टिस गर्नुपर्दछ कि साक्षी द्रष्टा हुने अभ्यास गर्नुपर्दछ ड्रामाको सिन मात्रै होइन कि हरेक आत्माहरूमा आफ्नो एउटा नेचर आफ्नो पार्टले र हामीले इन्टरफेयर गर्न सक्दैनौँ हामीले त्यो आत्मालाई पाठ खेल्न दिनु पर्दछ र हामीले धेरै जसो आत्माहरूले अरूलाई डिक्टेट गर्न चाहन्छौँ अरूको हाकिम बन्न चाहन्छौँ तर हामीले सक्दैनौँ किनकि सबै आत्माहरूको आफ्नो नेचुरल तरिकाले पाठ बजाइरहेका हुन्छन् ताकि अर्को आत्माले बाबाले हिजो भन्नुभयो नि जुन सम्मानको कुरा गर्नुभयो हामीले दुवैतिरबाट हेर्नुपर्ने हुन्छ कि अर्को व्यक्तिले भन्दछ कि आफू चाहिँ सम्मानमा बसियो भने बाबाले पनि हामीलाई रेस्पेक्ट दिनुहुन्छ र त्यसबाट हलचलमा नआइकन किनकि सुनिन्छ धेरै कमेन्ट सुनिन्छ धेरै कम्प्लेन सुनिन्छ अनि त्यसपछि के हुन्छ त आफू म को भन्ने पनि बिर्सिन्छ र मैले यही अनुभव गर्दछु कि त्यो जो व्यक्ति जस्तो छ त्यस्तै छ यस्तो होइन कि मैले जे भने त्यही गर्नुपर्छ
मैले भनेकै उसले गर्ने भने त्यो व्यक्तिको उसको व्यक्तित्व So कहाँ गयो that means that soul त्यसकारण त्यो doesn't आत्मा have value for silence. त्यो Or आत्माको one त्यो point आत्मालाई I have शान्तिको tried, अथवा साइलेन्सको भ्यालु छैन if I can help someone with 5 words, यदि मैले I have to say 20, but कसैलाई it's my own 5वटा शब्दले भन्दा emotions हुन्छ I am भने मैले throwing out. 20वटा बोल्दछु किनकि It's मेरो just आफ्नो your own इमोसन मैले feelings you are throwing out. व्यक्त गरिरहेको छु Not मेरो आफ्नो me. फिलिङ मैले अरूलाई दिइरहेको छु तर त्यो आवश्यकता पर्दैन 5 शब्द So काफी when छ you lose your own self-respect, अनि मैले आफू फेरि मेरै आफ्नो सम्मान and others also can लुज lose गर्छु it. बिर्सिन्छु र अर्कोले पनि लुज गर्दछ Yesterday someone said, हिजो when कसैले this भन्दै one हुनुहुन्थ्यो speaks, I'm very कि hurt. I said that also has to stop now. जब एकजना बोल्दछ अनि मलाई Just धेरै consider that दुःख that हुन्छ is भनेर my soul. भनेर भनिरहनु भएको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले के भने त्यसले दुखी हुनु हुँदैन त्यो आत्माको So हेबिट त्यस्तो we भन्न have to सोच्नु become पर्दछ strong, right? त्यसकारण Not हामी to take sorrow, हामी not एकदमै to be hurt. बलियो बन्नुपर्छ दुःख पनि लिनु हुँदैन Yes, we दुखी have पनि to हुनु be हुँदैन strong, र very, very धेरै strong. स्ट्रङ भन्नुपर्दछ धेरै स्टेबल भन्नुपर्दछ Because there are two things. किनकि त्यहाँ One दुईटा is that's the कुराहरू habit हुन्छन् of others. एउटा त त्यो आत्माको Why हेबिट हो should भने I take बुझिन्छ sorrow? मैले दुःख किन लिनु त भन्ने हुन्छ But also तर third practice which we can र do, तेस्रो very, प्र्याक्टिस हामीले very गर्न सक्छौँ important. कि धेरै महत्त्वको छ कि And that practice is त्यो as प्र्याक्टिस हो quickly anything happen, let me be in my original state. कुनै पनि घटना किन नघटोस् तर आफ्नो चाहिँ आदि अवस्था निराकार अवस्थामा That's the powerful गइहाल्नु break also. त्यो भनेको एकदमै ठुलो I am a ब्रेक हो peaceful soul, I am a loveful soul. Eternally I am a pure soul. म चाहिँ इटर्नली म And प्योर this was very पवित्र strong आत्मा what हुँ Baba said, that when there is impurity of any kind, you जब have त्यहाँ remorse. कुनै पनि किसिमको Why? अपवित्रता हुन्छ Because त्यहाँ we are always in वेस्ट pain. थट हुन्छ वाइ हाउ किन कसरी भन्ने हुन्छ Impurity creates wasteful thoughts. अपवित्रताले Thus, if you एकदमै are वेस्टफुल standing in थट pure निकाल्छ yourself, what will you give to others? र म आफै त्यस्तो अवस्थामा छु Why भने मैले Baba अरूलाई के was दिन also सक्छु saying, र why this one did it? Why this one does it? उसले त्यो किन गरेको त उसले त्यो किन गरेको त भनेर भनिन्छ So silence in every day, not only every day, every hour. हरेक Every घन्टाको जुन साइलेन्स हुन्छ जो मौनता हुन्छ कि हाम्रो त्यो हरेक दिन होइन एभ्री मोमेन्ट हरेक क्षणमा हुनुपर्छ किनकि जतिखेर हामी साइलेन्समा हुन्छौँ नि हामीले बाबाको सहयोग अनुभव गर्नेछौँ हामीले त्यो पावर बाबाले दिने शक्ति हामीले फिल गर्नेछौँ यदि हामी साइलेन्समा छैनौँ भने हामीले बाबालाई याद गर्न पनि सक्दैनौँ त्यहाँ मेनी पोइन्ट्सहरू धेरै पोइन्टहरू छन् ज्ञानका कि जुन हामीले एप्लाई गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ कि हामीले हेबिट पनि बनाउन सक्छौँ कि एक सेकेन्डमा 1 मिनट आधा मिनट अथवा एभ्री मिनट हरेक मिनटमा साइलेन्सको अभ्यास गर्नु र मैले फेरि आवश्यक परेको चिज मैले सोच्नु नै पर्दछ गर्नुपर्ने कुरा पनि गर्नु पर्यो र मैले बोल्नुपर्ने कुरा पनि बोल्नु पर्यो तर बढी हुनु भएन मैले चाहिँ मैले आवश्यकता भन्दा मैले धेरै सोचेँ त्यसको मतलब मैले चाहिँ 40-45% मार्क दिएँ 60-70 होइन I was in silence, how much I just kept thinking. मैले साइलेन्स हरेक मोमेन्टमा साइलेन्सको अभ्यास गर्नुपर्दछ ताकि मैले सोचिरहनु नपरोस् किनकि व्यर्थ सङ्कल्पहरू त राम्रो होइन राम्रो क्वालिटीको हुँदैन कुनै पनि वेस्टेज कुनै पनि
त्यो यदि वेस्ट भनेको एउटा व्यर्थ छ भने त्यसलाई हामीले फ्याँक्नै पर्ने हुन्छ यदि हामीले वेस्ट भनेको व्यर्थलाई पनि प्रयोग गर्दै गयौँ भने त्यो स्वस्थ त हुँदैन र मलाई लाग्दछ कि यो धेरै महत्त्वको कुरा छ कि यतिखेर जुन हाम्रो मनद्वारा सेवा गर्नुपर्ने हुन्छ विचारद्वारा हामीले सेवा गर्नुपर्ने हुन्छ मनसा सेवा त्यतिखेर यो धेरै महत्त्वको कुरा हो कि हामीले साइलेन्सको अभ्यास गर्नु मानौ कि मसँग कुनै कर्मिक अकाउन्ट छ त्यो चाहिँ हामीले कुनै लोन तिर्नु पर्ने छ हामीले लोन लिएका छौँ र यो मलाई थाहा भयो कि त्यो एकदम त्यो लोन मैले तिरिसकेँ भनेपछि यो के कारणले भन्दा साइलेन्सको कारण यदि हामीले दुईटा शब्द बढी बोल्यौँ भने अर्को कर्मिक अकाउन्ट बन्दछ किनकि त्यो युजलेस त्यो प्रयोगमा आउँदैन त्यो मैले आफ्नो संस्कार अरूमा दिइरहेको छु यदि वास्तवमा तपाईँ साइलेन्समा रहनुहुन्छ भने त्यहाँ कति कुराहरू आफसे आफ हिसाब किताब चुक्ता भइरहन्छ सोचेर बोलेर मैले धेरै कर्मिक अकाउन्ट बनाइरहेको छु कर्मको हिसाब किताब बढाइरहेको हुन्छु दादी जानकीले जहिले पनि भन्नुहुन्थ्यो यदि तपाईँहरू बसेर कुनै एउटा आत्माको बारेमा कुरा गर्नुभयो भने कर्मको हिसाब बढिरहेको हुन्छ यदि सोचाइ पनि कुनै आत्माको बारेमा सोचिरहेको छु अनावश्यक सोचिरहेको छु भने त्यो कर्मको बन्धन बन्दछ कर्मको हिसाब बन्दछ त्यसकारण मलाई यो मन पर्दछ कि साइलेन्समा हैन मौन रहेर जुन संस्कार त्यहाँ थियो त्यो दुईटा आत्माहरूको बीचमा जुन संस्कार थियो त्यो चाहिँ सेटल होस् ताकि त्यहाँ मात्रै राम्रो शुभ भावना मात्र आओस् हामीसँग ब्राह्मणहरू हामीहरूले गुरु विशेष त हुन्छ शुभकामना शुभभावना हुन्छ तर त्यसमा मिसिएको हुन्छ व्यर्थ मिसिएको हुन्छ हामीले 100% फुल स्टप लगाउन सकिरहेको हुँदैन त्यसकारण अभ्यास गरौँ र यो धेरै जोडिएको छ एकानमी र एकानमी माने बाबालाई याद गरिहाल्ने तुरुन्तै कम सोच्ने यदि मैले कम सोचे भने मैले कम बोल्ने यदि मैले सोची पनि रहेको छु भने मैले बोली पनि त्यही रहेको हुन्छु त्यसकारण यो धेरै राम्रो पावरफुल ब्युटिफुल शक्तिशाली सुन्दर तरिका हो र तर यसलाई धेरै ध्यान दिन जरुरी छ दुईटा शब्दहरू मैले याद गरिरहेको हुन्छु कि एउटा एटेन्सन अर्को प्र्याक्टिस यदि तपाईले यदि प्र्याक्टिस गर्नुहुन्न भने अन्तिममा तपाईलाई धेरै धोका पाउनुहुनेछ किनकि त्यतिखेर अनुभव हुनेछ कि मैले अनावश्यक बोल्ने म फेल भएँ कम बोलौँ मिठो बोलौँ र मधुर बोलौँ यो प्र्याक्टिस भित्री मौनता और साइलेन्स शान्तिसँग जोडिएको छ त्यसकारण पुरै दिनमा म कति पल्ट आफै भने कति आवाज भने मैले कति बोले आवश्यक भन्दा बेसी बोल्ने कि बोल्ने त्यसको चार्ट राखौँ ताकि जुन साइलेन्स त्यो चाहिँ नेचुरल बनोस् शान्तिवन भनेको शान्तिवन नै हो 19,000 बाबाका बच्चाहरू आफूले हिँड्नको लागि बाटो बनाउनु पर्ने हुन्छ पुरै बाटो फुल हुन्छ गाडी पनि वरिपरि भइरहेको हुन्छन् बाबाका बच्चाहरू पनि छन् हिजो मैले कसैलाई सोधिरहेकी थिएँ डिनरमा जाँदाखेरि कस्तो हुन्छ भनेर सोद्धाखेरि डिनर चाहिँ ठिक थियो भनेर भन्नुभयो तर विचार गर्नुहोस् त
कतिलाई पकाउनु पर्ने हुन्छ विचार गर्नुहोस्। really worth watching them त्यो cutting, किचनलाई हेर्न, serving. कटिङ, कुकिङ, सर्भिङ हैन, सब्जी काट्ने ठाउँ, पकाउने ठाउँ, खाना पस्किने ठाउँ, त्यो चाहिँ हेर्नु पर्दछ। र त्यो सेवा गर्नेहरू प्रति दिलबाट धन्यवाद निस्किन्छ, किनकि यो चाहिँ तमिलनाडु र बनारसको टर्न थियो। र दादी गुलजार दिल्लीबाट हुनुहुन्थ्यो। र यहाँ धेरै धेरै राम्रो र गहिरो अनुभव पनि भयो यहाँ, र त्यो एकदमै राम्रो राम्रो छ। मलाई धेरै राम्रो लाग्यो कि सबैले आफ्नो ड्युटी निभाइरहेका थिए। उनीहरूले हामीले तपाईहरुलाई शान्तिवनमा बोलाइरहेका छौं, ताकि तपाईहरुले पनि हामी जस्तै अनुभव गर्न सक्नुहोस्। अब हामीले बाबालाई याद गरौं। ओम शान्ति, ओम शान्ति। Om Shanti. Om Shanti. Seems like some Baba's children have not changed their clock, right? So just to remind you all, today we changed our clocks. So 1 hour. हजुरलाई Right. And यो बताउँ कि हामीले here in Madhuban, in India, we had to start 5 o'clock in the morning instead of 6. हामीले यहाँ 6 बजे यो घण्टा समय चेन्ज भएको हजुरलाई थाहा भयो। र अमृतला पछि हरेक दिन दिदी पनि बस्नु भएको छ। र अबको यात्रामा हजुरहरूलाई स्वागत छ। दादी जानकीजीको सुन्दैछौँ हामी। चार गुण चारवटा गुण जीवनमा सधैँ हुन जरुरी छ। मैले देखेँ कि पहला है धीरज, एक हुनुपर्छ धीरज, धैर्यता। कोही गहिराइमा गएर आत्माको अवस्थामा विस्तार धैर्यतालाई देख्यौँ भने मनलाई धीरज दिनुपर्छ। एकदम जल्दी नबन, अधीर नबन, अधैर्य नबन। अधैर्यताले व्यर्थ चिन्तनमा लिएर जान्छ, दुखी बनाउँदछ। दूसरा गुण है सहनशीलता। अर्को हो सहनशीलता। सहनशीलताको गुणको गहिराइमा गयो भने धेरै धेरै हामीलाई सहन शक्ति चाहियो भनेर भन्न सकिँदैन, भन्न जरुरी हुँदैन। सहन गर्ने शक्ति आफै आउँछ। के ठुलो कुरा हो त्यो? मलाई सहन गर्नु पर्छ भने दुःख भयो, अलिकति भारीपन आउँछ, कहिले आँखा गिली पनि हुनुपर्छ, आँखा रसाउन सक्छ। त्यो सहनशीलता होइन। धैर्यता, सहनशीलता। तेस्रो हो हाम्रो मित्र भाव।
मेरो कोही पनि शत्रु छैन निंदा भन्ने भाव हमारी हुनुपर्छ। जो करे मित्र निन्दा हमारे। ये मेरे बाबा निन्दा के बोल मलाई हैं। जसले गर्छ मित्र मेरो त्यही हो। यो बाबाको बोल हो। उसको मित्र मानो। उसलाई मित्र मानौ जसले मेरो जो निन्दा महिमा गर्दछ। करे जो उसको महिमा मित्र गर्दछन्, मानो। जिसने कुछ निंदा की, गलत बोला, उसको शत्रु मानो। जसले मेरो महिमा गर्छ ज्ञानी उसलाई तो मित्र, आत्मा ये नहीं कहेगा। अनि मलाई केही भन्नेलाई शत्रु माने भने ज्ञानी त आत्मा महिमा हुँदैन। करने वाले तो मुझे खुश भी कर सकते हैं। महिमा आज गर्नेवालाले त महिमा मलाई करके कल खुसी पनि कुछ भी गर्न हो सक्छन्। सकते हैं। पर भोलि उस आज पर मैं महिमा, भोलि आधार केही न हो पनि नहीं गर्न सकता। सक्दछन्। तर उसमा मेरो आधार महिमा नहोस् के जीवनको। आधार से मैं सेवा में रहूं। महिमाको आधारबाट म महिमा सेवामा के बस्यो आधार भने से मेरा अच्छा संबंध रहे महिमाको तो नहीं। आधारले मैले राम्रो सम्झेँ, त्यो चाहिँ ठिक होइन। नहीं। महिमाको आधारमा हुनु रूहानियत हुँदैन। है, ईश्वरीय स्नेह है। रुहानियत हुन्छ, ईश्वरीय स्नेह हुन्छ, अच्छा है। राम्रो हो त्यो। तो ये बात पूरी हो जाएगी। यो जब कुरा पुरा तो हुन्छ, सहनशीलता सुखी रखेंगी। सहनशीलताले कुछ सुखी भी हो राख्दछ। जाए। जे सुकै किन और ये नहोस्। कई बार अनुभव है। यो त कतिपल्ट अनुभव छ किसी मलाई के साथ कि कसैको कोई साथ बात हो गई, कुनै चिज हो गयो, कुनै चिज 2 मिनट के घटना बाद भयो, 2 ध्यान मिनेटपछि दीजिए, 2 चेहरे पर मिनेटपछि न हो, भएकै थिएन। वाइब्रेशन में न हो। न चेहरामा समझ त्यस्तो गए? अनुभव हुन्छ, न भाइब्रेसनमा हुन्छ त्यस्तो। बुझियो नि त कुरा होइन? ज्ञानी तुम कुरा आत्मा बुझ्यो, है। ज्ञानी त्यो आत्मा हो नि त। अंदर मन में रिपीट न हो। र भित्र रिपिट नहोस्, भित्र त्यही कुरा फिर नघुमिराखोस्। अब मन में आया, मुख से बोला, मनमा आयो, फेरि मुखले वाइब्रेशन बोलियो में आया, भने भाइब्रेसनमा गलत आउँछ। है। गलत हो त्यो चाहिँ। जैसे मित्रता भाव में मित्रता समा लेते भावमा हैं। सम्हालिन्छ। मित्रता भाव में समा लेते हैं। मित्रता भावमा ए मम्मा सम्हालिन्छ। पापा को देखा है। यो मम्मा बाबालाई देखेँ मैले, मम्मा बाबामा यो गुण मैले कई देखेँ। बार मम्मा पापा के दृश्य सामने आते हैं। कतिपल्ट मम्मा बाबाको दृश्य सामने आउँदछ। कोई बाहर कहेगा कुछ, पर मम्मा पापा के चेहरे से दिखाई नहीं पड़ता है कुछ हुआ। कसैले बाहिर भन्दछ, तर मम्मा पापा बाबाको को चेहराबाट सामने कहीं गाली देखिँदैन भी दी केही होगी, भयो। पर पापा के चेहरे पर बाबा माको छोड़ो, सामने मलाई गाली पनि दिए बच्ची होला नि, कुछ नहीं है, कोई बच्ची तर कुछ बाबाको मुखमा कहिले पनि, पापा को चेहरामा पत्थर कहिले पनि रख, फरक परेन। पापा जवाब लिखे ना। बाबाले बच्चीलाई केही छैन, यो बाबा हर एक को अपना बच्चीको मित्र समझा है। बाबाले हरेकलाई आफ्नो मित्र सम्झिनु भयो। बाबालाई गाली गर्ने हर एक को अपना बच्चाहरूलाई पनि मित्र उहाँले मानना है हमको। मित्र मान्नुभयो। हामीले सबैलाई मित्र मान्नु ये पर्दछ। है मित्रता भाव यो वाला हो रूहानियत मित्रता का, भाव, अर्थात् ईश्वरीय स्नेह उहाँको भाव, का संबंध ईश्वरीय जो है स्नेहको ना। सम्बन्ध जुन छ, बात ठीक हो जाएगी, पर कुरा संबंध ठिक ठीक हुन्छ न रहे, र मेरा सम्बन्ध निशान नहीं है। ठिक रहेन भने मेरो शान भएन। तीसरा गुण है संतुष्ट रहना। चौथा चौथा गुण, पांचवी बात आती है फिर, चौथो गुण हो सन्तुष्ट। ज्ञान में गंभीरता बहुत आती है। ज्ञानमा गम्भीरता तो पनि गंभीरता चाहिन्छ। में गम्भीरतामा एक बारी मम्मा को कहा, एकपल्ट मम्माले मम्मा तो एकदम भन्नुभयो, सीरियस है। मम्मा हजुर सिरियस मम्मा हुनुहुन्छ जैसे हम लोग भने मुंह में देखा, मम्माले इसको आप मुखमा सीरियस कहते हो। हामीलाई देख्नु भएन, अनि मम्माले भन्नुभयो यसलाई मम्मा तिमीहरू को सिरियस ज्यादा मान्दछौ। हंसना बैठना मम्मालाई बात करना, ज्यादा धेरै बात करना हाँस्नु, मम्मा नहीं बहिलाउनु, करती थी। हम समझते धेरै थे कुरा मम्मा तो गर्नु जब मम्माले सीरियस है, गर्नुहुन्थेन। मम्मा को कहा ना, मम्मा ने र कुछ मम्मालाई हामीले जब सिरियस मुझे भन्यौँ नि, समझाइए, अनि ये मम्माले टॉर्चर हमको नहीं करना चाहिए मम्मा के लिए। मुस्कुराएर भन्नुभयो। अनि मैले बुझेँ मम्मालाई यो लेकिन भन्न जितना नआउने हम वाक्य ज्ञान थियो। में जो ज्ञानी तो जति आत्मा ज्ञानी है, त्यो आत्मा हुन्छ, जैसे बाबा मुस्कुराता जस्तो कितना बाबा है, मुस्कुराउनुहुन्थ्यो। बाबा कति तो मुस्कुराउनु, साधारण तो मुस्कुराहट नहीं है ना। बाबाको साधारण मुस्कुराहट त होइन। बाबा के मुस्कुराहट में इतनी बाबाको शक्ति है, मुस्कुराहटमा इतना यति शक्ति छ, हमको शिक्षा दे रहा है। मुस्कुराते हामीलाई मुस्कुराते शिक्षा आए, दिइरहेको छ। मुस्कुराएर उसले शिक्षा दिइरहेको हुन्छ बाबाले उसमें हामीलाई। बहुत एक बाबाले शिक्षा और शक्ति समाई पड़ी है। शिक्षा र शक्ति त्यसमा समाइएको उस छ। दिन से लेकर के हम त्यो लोगों ने दिनदेखि लिएर हामीले ये जो शब्द बोला ना, यस जुन शब्द मम्मा हामी मम्मा बोल्यौँ को नि, हम लोगों ने नहीं जाना है, तभी ये शब्द निकला। अनि हामीले बुझ्यौँ कि मम्मालाई हामीले अझै जानेका छैनौँ, त्यो भएर यो शब्द निस्कियो थोड़े भन्ने भयो। ये त्यसकारण वो कम बड़ा बोल्नु, स्नेह शक्ति वाला, रूप पनि स्नेहको शक्तिले भरिएको साधारण होस्, रहो। साधारण नहोस्। रूहानियत उसका दूसरा है, रुहानियत, रूहानियत में रमणीकता हो। रुहानियतमा रमणीकता पनि होस्। कोई सीन ऐसी आ कोही जाए दृश्य तो यस्ता आओस् सीरियस न कि बन जाए। सिरियस नभनियोस्।
सीन ऐसी कोई ऐसी है कुनै दृश्य सीरियस बन जाएगी ना सिरियस बन्यो भने नि तो हमारे मन का इफेक्ट फेरि तन हाम्रो पर भी आ मनको जाएगा असर तनमा पनि वायुमंडल आउँदछ में आ जाएगा क्या हो रहा है वायुमण्डलमा आउँदछ के भइरहेको छ भन्ने हुन्छ वायुमंडल को सदा त वायुमण्डललाई शांत सधैँ सच्चाई शान्त प्रेम सच्चाई वाला प्रेम रखना वाला राख्नु उसमें त्यसमा दुख की लेन देन का बिजनेस दुःखको लेनदेनको बिजनेस थकावट गर्नु वाला हुँदैन या सीरियस रूप थकावट ये वाला जो सिरियस रूप यो जैसे जो दुख हुन्छ नि का लेन देन का ताकि वायुमंडल दुःखको नहीं लेनदेनको वायुमण्डल समझा वायुमण्डल ये हो बाबा का मतलब था ना यस्तो गर्नु हुँदैन बाबा का ये था ना बाबाको मतलब यही थियो नि होइन हाँ? गर्नु हुँदैन है लो नहीं ना दुख दुःख लिनु हुँदैन होइन कुछ भी हो जाए ना जे सुकै किन नहोस् दुःख नलिने तो समझू स्याना नहीं लेगा ना कहेंगे क्या जैसे कुछ हुआ ही नहीं ना केही भएकै छैन भने जस्तो होस् न चिंतन में आया न मुख में चिन्तनमा आया आयो न मुखमा आयो अच्छा ओके ठीक है ठिक छ ठीक है ठिक छ सबै कुरा बुझ्नुभयो चलते चलते दुनिया बदल गया है मुझे बाबा मिल गया है मेरे साथ चलते चलते मेरे साथ चलते चलते वही गीता बस गई है वही गीता बस गई है मेरा भाग्य बनते बनते मेरा भाग्य बनते बनते यो एन्जल सिस्टर कलाजीलाई बोलाउँदछु Om Shanti. ओम शान्ति ओम शान्ति Thank you. धन्यवाद And थ्याङ्क यू बहन धन्यवाद yes, भाइ you're बहन right. It's just after Amrit Vela now. यो त वास्तवमा And अमृत बेला पछि हो the nectar is flowing. कि कसरी त्यो ज्ञान अमृत Nectar hour. फ्लो भइरहेको Getting थियो the best दिदीबाट today from हामीले Didi. वास्तवमा दिदीबाट दिनको लागि बेस्ट हामीले The days when पाइरहेका छौँ Janki used to याद share गरौँ कि दादी जानकीले सेयर her गर्नुहुन्थ्यो touchings or her उहाँको experiences right after टचिङ Amrit Vela. टचिङ Some of एक्सपिरियन्स you अनुभव were there. तपाईँहरूमध्ये कोही पनि हुनुहुन्थ्यो होला त्यहाँ She was त्यहाँ एउटा sharing सानो early today. बिहान उहाँले अनुभव So साट्नुहुन्थ्यो it's like we are inviting Dadi Janki हामीले already to our दादीलाई निमन्त्रणा दिइरहेका days छौँ to be यो with सिरिजमा us, दुई हप्ताको सिरिजको लागि continuing with र the हामीले few days of पछिल्लो केही दिनहरू बिताइरहेका छौँ जुन टपिक हामीले दादी गुलजारजीको लागि चुज गरेका थियौँ seems like we are र coming to the circle. हामी सर्कलको नजिकै पुगिसकेका Less छौँ speak र softly, कम बोल्नु speak मिठो बोलौँ बिस्तारै बोलौँ speak sweetly, right? And even Baba, र बाबाको मुरली आज बाबाको मुरलीमा पनि यही थियो right? कि No waste. वेस्ट What is that? Economy, right? इकोनोमीको बाबाले कुरा What गर्नुभएको you थियो do when you're economical? जब हामी Waste. इकोनोमिकल हुन्छौँ You भने हामी don't के waste गर्छौँ हामीले वेस्ट resources, गर्दैनौँ हामी केयरलेस हुँदैनौँ energy, भने resources. शक्ति You're extremely careful. हामी एकदमै केयरफुल This हुन्छौँ is exactly today's lesson for us. यो आजको लेसन हामीलाई यही थियो कि नो वेस्ट But also we can't just force ourselves no waste, no waste, no र waste. हामीले आफूलाई फोर्स पनि गर्न सक्दैनौँ नो वेस्ट भन्दै र हामीले Spiritual practices. Not that हामीले we have to अभ्यास गर्नुपर्ने do जरुरी an हुन्छ entire week or यस्तो day होइन कि or हामीले day पुरै or दिन day for that पुरै matter. दिनलाई त्यसैमा Every day, बिताउनुपर्छ right? भन्ने Every होइन day. तर दिनको How do we मुख्य create a nature मुख्य समयमा मैले This is नेचर what अफ we साइलेन्स see in मैले Gulzar, के गरेँ a very दादी slow गुलजारमा हामीले यही nature देख्यौँ कि of silence. And मसँग considering that one of the titles, one of the titles I would say that they used to use for Dadi, दादीको लागि एउटा Nirsankalpa टाइटल Devta. दिइन्थ्यो निरसङ्कल्प देवता भनेर Nirsankalpa Devta means that दिएको deity थियो who doesn't त्यो think, देवता who doesn't need to think
जसलाई धेरै सोच्न पनि जरुरी हुने छैन भन्ने बुझिन्छ। बाबाले जस्तो भन्नुभयो कि कुनै पनि विचार आए पनि बस सेवाको लागि मात्रै निसङ्कल्प देवता हैन। र हामीले फलो गर्न जरुरी छ कि हाम्रो धेरै अभ्यासको पछि हुन्छ, जुन दिदीले पनि ल्याउनु भयो हाम्रो लागि भोलिको लागि। मैले सोचिरहेको थिएँ कि भोलि त मन्डे सोमबार हो, त्यहाँ मन्डेको दिन साइलेन्स डे हुन्थ्यो, यदि तपाईलाई याद छ भने। र मन्डेको मर्निङमा हामीले साइलेन्सकै लागि छुट्याइन्थ्यो। र आजभोलि त त्यति धेरै क्रियाकलापहरू हुन्छन्, तैपनि हामीले त्यहाँ यो हाम्रो राम्रो लक्ष्य हो भोलि चाहिँ स्पेसल एटेन्सन दिनको लागि। यहाँ हाम्रो डेली रुटिन साइलेन्सको रुटिनलाई र अभ्यास यो छ कि घटनाहरू घट्न सक्छन्, तर हामीले त्यसलाई चाहिँ हामीले लेट गो गर्नुपर्छ, छोडिदिनु पर्दछ। फुल स्टप, ड्रामा, ब्रेक, अनि त्यो साइलेन्सबाट मात्रै सम्भव छ। र स्पेसल एटेन्सन हामीले हाम्रो शब्दहरूलाई हाम्रो शब्दहरूको क्वान्टिटी, शब्दहरूको कति धेरै शब्दहरू हामी बोल्दछौँ त्यसमा ध्यान दिनुपर्छ। कि दिदीले अन्डरलाइन गराउनु भयो, यदि मैले चाहिँ आवश्यकभन्दा बेसी मैले बोलिरहेको छु, यदि मैले भन्ने कुरा ठिक ठाउँमा भनेन, या त मैले कुनै कुरा लाउडले एकदम चिच्चाएर भने, किनकि मैले मेरो आफ्नो इमोसन मिक्स गर्नको लागि मैले भने, त्यो धेरै राम्रो आफ्नो रेकर्डिङ डिभाइस नफर्किनु, नहराउनु, कि आफूलाई चेक गर्ने कि समयमा मैले कति शब्दहरू, कति ठुलो आवाज र कति आवश्यक आवाज र मेरो बोली कतिको प्रभावित भयो, यो सबै चेक गर्ने। र अभ्यास जुन हामीले गर्नेछौँ, जुन चाहिँ साक्षी द्रष्टा भएर हामीले हेर्ने जुन अभ्यास गरिरहेका छौँ, त्यो धेरै महत्त्व छ। र त्यसले चाहिँ इनर साइलेन्स क्रिएट गर्दछ। हामीले रियाक्ट गर्न जरुरी छैन। हामीले मान्छेहरूले हैन कम डाउन देखाउन सक्दछन्, तर र अरूलाई ट्रिट गर्नु, हामीले कसैलाई सम्मान गर्यौं, कुनै एकदम दृश्यबाट म बाहिर आएँ, तर मैले अर्कोलाई पनि सहयोग चाहिँ गरिरहेको हुन्छु। र मैले त्यो व्यक्तिलाई रेस्पेक्ट, सम्मान दिइरहेको हुन्छु, र त्यसले पनि मलाई स्वीट साइलेन्स, हैन, एकदम त्यो जबरजस्ती साइलेन्स होइन, तितो साइलेन्स होइन, स्वीट साइलेन्स हुनेछ। र जब म बोल्नेछु तब स्वीट वर्ड्स आउनेछन्, मिठो बोली निस्किनेछ। र हाम्रो शब्दहरूको महत्त्व र अर्को अभ्यास त्यो ओरिजिनल इन्कर्पोरियल स्टेजमा आइरहने, फेरि बिचमा आइरहने। र यदि हामीले यो अभ्यास गर्यौँ भने कहिले पनि हामीबाट गल्ती हुन्छ जस्तो हुँदैन। र हामीले कुनै समय, जुनसुकै समयमा पनि हामीले ओरिजिनल स्टेजलाई प्र्याक्टिस गर्ने। र हामीले फुल डे, पुरै दिन हामीले कुनै दिन छुट्याउनु पर्ने हुँदैन कि हरेक क्षणमा हामीले साइलेन्सलाई हामीले इन्भल्भ गर्ने। 60 सेकेन्डको जुन मिनेट हुन्छ, त्यसमा मैले भित्री शान्ति कति मैले महसुस गर्न सकेँ, कति सेकेन्ड। आफ्नो चार्टलाई मिनेटको चार्ट लेख्ने। र यो चाहिँ धेरै राम्रो थियो कि हामीले साइलेन्सबाट कसरी हामीले तिर्दछौँ त। कुनै घटना
कोही व्यक्तिसँग केही भइरहेको छ भने मैले उसलाई कसरी सेटल गर्छु भन्दा त कुनै शब्दबाट गर्न सक्छु त झगडा गरेर हुन्छ कि सिकाएर हुन्छ कि कनेक्ट गरेर हुन्छ हुँदैन यो त साइलेन्सबाट मात्रै हुन्छ मनको केही क्षणको शान्तिले फेरि आफू ओरिजिनल अवस्थामा गएर गुड फिलिङमा गएर एप्रिसिएसन गरेर मैले सेटल गर्न सक्दछु जस्तो कि मैले लोन पे गरेँ र धेरै इन्ट्रेस्टिङ कन्सेप्ट थियो सेटलिङ साइलेन्सको र दादी जानकीले हामीलाई क्वालिटीहरू ल्याउनु भयो कि त्यो साइलेन्सलाई साथ दिने किसिमको थियो दादीजीले जुन भन्नुभयो उहाँले 5 गुणहरू कुरा गर्नुभयो र हामीले उहाँको सिरिजमा धेरै सुन्ने छौँ तर दादीले जुन धैर्यता सहनशीलता परिपक्वता सम्पन्नता यो सबै दादीले जुन भन्नुभयो यो साइलेन्ससँग कनेक्टेड छन् र हामीले ध्यान दिएर एटेन्सन सहित हामीले यो गर्नेछौँ र भोलिको कन्सेप्ट यही छ कि दादी गुलजारको नेचुरल साइलेन्सलाई हामीले अगाडि राख्नेछौँ मैले के गर्न सक्दछु त दिनदिनैको आधारमा साइलेन्सको जुन दिनचर्यामा साइलेन्स बाबाले धेरै मुरलीमा भन्नुभएको थियो र हामीले होमवर्कमा बाबाले के भन्नुहुन्छ हेरौँ है त दिनचर्यामा साइलेन्स सेवाको प्रवृत्तिमा रहेर पनि बीचबीचमा यति समय मिल्छ जसमा एकान्तवासी भन्ने अनुभव गर अन्तर्मुखी एकान्तवासी बन्नलाई अभ्यासको लक्ष्यलाई लिएर आफ्नो मनको लगनबाट बीचबीचमा समय निकाल महत्त्व बुझ्नेवालालाई समय स्वतः नै मिल्दछ एउटा पावरफुल कुनै बहानाबाजी छ भने समय मिल्दैन त्यसकारण महत्त्व बुझ्नेवालालाई समय स्वतः मिल्दछ एउटा पावरफुल स्थितिमा आफ्नो मनलाई बुद्धिलाई स्थित गर्नु नै एकान्तवासी बन्नु जसरी साकार ब्रह्मलाई देख्यौ अन्तर्मुखी एकान्तवासी स्थिति हिँड्दा डुल्दा जसरी हामीले ब्रह्म बाबुलाई देख्यौं अन्तर्मुखी एकान्तवासी स्थिति हिँड्दा डुल्दा सुन्दा गर्दा पनि अनुभव गर्नुभयो त्यसरी फलो फादर गर्न सक्दैनौ भनेर बाबाले सोध्नुभयो भोलि हाम्रो साइलेन्स डे हो हामीले भोलि चाहिँ मैले कति साइलेन्स मेन्टेन गर्न सकेँ मेरो विचारमा मेरो हरेक क्षणमा यो अभ्यासद्वारा यो फरक अभ्यासद्वारा हामी अब हाम्रो मेडिटेसनमा जाँदैछौँ भोलिको लागि फाउन्डेसन बनाउनको लागि साइलेन्स दिनचर्यामा साइलेन्स सेवाको प्रवृत्तिमा रहेर पनि बीचबीचमा अलिकति समय मिल्छ जसमा एकान्तवासी भन्ने अनुभव गर अन्तर्मुखी एकान्तवासी बन्नलाई अभ्यासको लक्ष्यलाई लिएर आफ्नो मनको लगनबाट
बीच बीचमा समय निकाल। महत्त्व बुझ्नेवालालाई महत्त्व बुझ्नेवालालाई समय स्वतः नै मिल्दछ। एउटा पावरफुल स्थितिमा आफ्नो मनलाई बुद्धिलाई स्थित गर्नु नै एकान्तवासी बन्नु हो। जसरी साकार ब्रह्मालाई देख्यौं, अन्तर्मुखी एकान्तवासी स्थिति हिँड्दा डुल्दा सुन्दा गर्दा पनि अनुभव गर्नुभयो। त्यसरी फलोफादर गर्न सकिँदैन। दिनचर्या में साइलेंस। दिनचर्यामा साइलेंस। सेवा की प्रवृत्ति में रहते भी सेवाको प्रवृत्तिमा रहँदा रहँदै पनि बीचबीचमा इतना समय मिल सकता है जति समय मिल्न सक्दछ जो एकांतवासी बन्ने अनुभव गर। अंतर्मुखी अंतर्मुखी एकान्तवासी बन्ने अभ्यासको लक्ष्यलाई लिएर अपने दिल की लगन से आफ्नो दिलको लगनबाट बीच बीचमा समय निकालो। महत्व जानने वाले को महत्व जानने वालालाई समय स्वतः नै मिल्दछ। एक पावरफुल स्थितिमा अपने मन को आफ्नो मनलाई बुद्धिलाई स्थित गर्नु नै एकान्तवासी बन्नु हो। जैसे साकार जस्तो कि साकार ब्रह्मा बाबालाई देख्यौं हामीले, अन्तर्मुखी एकान्तवासी स्थिति चल्दा फिर्दा सुन्दा गर्दा अनुभव गर्नुभयो। तो फॉलो फादर नहीं कर सकते हो? तो फलो फादर गर्न सक्दैनौ? Om Shanti. ओम शान्ति।